ओइ डेजी हामी त चाइनामा खाएको जस्तो थियो ताङ्गालु बनाउने हुन्छ हुन्छ त ताङ्गालु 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 सुगर हालिसकेपछि अब यसलाई मेल्ट गर्ने प्यान वा केहीमा स्टिक नहुनुको लागि चाहिँ यस्तो यस्तो चलाएर बस्नुपर्छ स्ट्रबेरीलाई राम्रोसँग पखाल्ने अनि यसरी स्टिकमा हाल्ने मेल्ट हुन लागेपछि थोरै पानी हाल्ने यो यस्तो ढिक्का ढिक्का आयो भने यसलाई चाहिँ मेल्ट गराउने यस्तो धेरै हाल्छु मैले हाल्छु मेरो यहीँ क्वाक्क हुन्छ नि ताङ्गालु अब यसलाई वा यो त फ्रिज भयो पानी अलिकति गयो नि त्यसमा ए है केही नि यस्तो गरे नै हुन्छ यस्तो गरे नै हुन्छ कस्तो मिठो एकदम मिठो कस्तो मिठो खायो तपाईँहरू पनि ट्राई गर्नु है